नमस्कार, म नवराज पोखरेल। सदा चाहिँ हामीले हाम्रो ग्रुप अनलाइन अनलाइन एक्जाम डिस्कसन ग्रुप भन्ने एउटा हामीले खोलेका छौँ। त्योबाट हामीले सधैँ नै यस्तै अनलाइनसँग सम्बन्धित होइन अनलाइनबाट चाहिँ हामीले परीक्षा लिने गरेका छौँ। कहिले हामीले खरिदार प्रथम पत्रसँग सम्बन्धित रहेर जिके र आइक्यूका प्रश्नपत्रहरू निर्माण गरेका छौँ भने कहिले हामीले खरिदार दोस्रो पत्र अन्तर्गत रहेको गणित विज्ञान विषय अन्तर्गतका चाहिँ अनलाइन परीक्षाहरू जुन चाहिँ निःशुल्क यहाँहरूले दिन पाउनुहुनेछ त्यो हामीले उपलब्ध गराउँदै आएका छौँ। त्योमध्ये आज पक्कै पनि यहाँहरूले यो हाम्रो ग्रुपबाट सञ्चालित भएको परीक्षामा गणित विज्ञान को परीक्षा यहाँहरूले दिनुभयो होला। अ, अब यसको फिडब्याक अर्थात् फिडब्याक भन्दा पनि यसको उत्तर के कसरी गर्ने होइन, कुन तरिकाले उत्तर गर्ने त्यो बारेमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आशा छ यसबाट यहाँहरूले धेरैभन्दा धेरै लाभ लिनुहुनेछ भन्ने हामीले आश गरेका छौँ। अब हामी अ, अब म फिडब्याक सेसनतिर जान्छु। पहिलो अ, आजको पत्रमा चाहिँ हामीले यो अगाडि चाहिँ गणित खण्ड राखिएको थियो। उम्, र गणित खण्डको पनि आज प्रायः कस्तो छ भने आज सजिलो खालका क्वेसनहरू छन्। सजिलो खालका क्वेसन भन्नाले लोकसेवामा सोध्ने खालका क्वेसनहरू छन्। लोकसेवामा गाह्रो क्वेसन कहिले पनि आउँदैन। लोकसेवामा सजिला क्वेसन आउँछन् तर तिनै सजिला क्वेसनलाई नै चाहिँ के गर्छ भने अलिकति घुमाएर अथवा घुमाउने तरिकाले चाहिँ दिने गर्छ। त्यसकारण यहाँहरू झुकिनु हुँदैन। ल अब हामी सुरु गर्छौँ है त। ल प्रश्न नम्बर 1 हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस्। प्रश्न नम्बर 1 मा के छ भने 60 केजी गहुँको मूल्य रु 1320 पर्दछ भने 5 क्विन्टल गहुँको मूल्य कति पर्दछ भनेको छ। अब यो 1 क्विन्टल बराबर 100 किग्रा भनेर यो चाहिँ यसरी आउँदैन। यसमा चाहिँ मैले चाहिँ राखिदिएको थिएँ। अब यसको लागि हामीलाई सजिलो तरिका के छ भने जस्तो 60 केजी बराबर के हो भने 1320 रुपियाँ पर्दो रहेछ होइन। 60 केजी बराबर 1320 रुपियाँ पर्छ भने 5 क्विन्टल भनेको कति हो त नि? 5 क्विन्टल भनेको त 5 इन्टु 100 केजी हो। 5 इन्टु 100 केजी भनेको चाहिँ के हो त? 5 क्विन्टल भनेको कति भयो त यो भन्दा 500 केजी चाहिँ यो भयो। यो चाहिँ कति हुन गयो त भन्दा यो 500 केजी हुन गयो। यसको अर्थ अब 60 केजीलाई 1320 पर्छ भने त अब हामीले के गर्नु त 500 केजीलाई कति पर्छ भन्नु पर्यो। यसलाई के गर्ने त यसरी यहाँ 500 बराबर के गर्ने 1320 डिभाइडेड बाई 60 इन्टु 500 भनेर गरिदिने। अब यसो गर्दाखेरि अब यहाँ क्यान्सल हुने टर्महरूसँग पनि काट्दिउँ। जस्तो यो 0ले यो 0लाई क्यान्सल गर्यो हो। अब यसपछि अब यो 6ले हेर्नु त यो 6ले 132 लाई कतिचोटि खान्छ त भन्दाखेरि 22 छक्का कति हो त भन्दा 132 हो। त्यो भएपछि 220 इन्टु 5 हो। 220 इन्टु 5 भने कति हुने हो त भन्दा 11,000 पछि यसमा हेर्नुहोस् त अब अप्सनमा 11,000 कुन छ त भन्दा 11,000। त्यसकारण सी इज द राइट एन्सर भनेर भन्नु पर्यो है त। ल सी चाहिँ के हो त यसको राइट एन्सर हो। यो आयो। त्यसपछि हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने रेडियोको मूल्यमा 25% छुट दिँदा लक्ष्मणले रेडियो किन्न 1200 तिर्नु पर्यो भने रेडियोको मूल्य कति छ भनेको छ। अब यहाँ चिन्ह लागिसकेको छ। यो कति हो त यसको बी 1600 हो। अब यो कसरी आयो भन्ने लाग्छ भने कसरी बुझौँ जस्तो रेडियोको वास्तविक मूल्य कति छ भनेको छ होइन। अब 25% छुट दियो भनेको मतलब त के हो भने 100% थियो। 100% मा 25% छुट दिएपछि कति हुने भयो त भन्दा 75% रहेछ हो। 75% रहेछ हो। यो 75% भन्नु नै कति हो त भन्दा 1200 रुपैयाँ हो। यो 75% भन्नु कति हो त
1200 रुपैयाँ हो भने हामीलाई चाहिएको 100% हो। त्यसकारण 100% भनेको कति हो त? 100% निकाल्नलाई के गरिदिने त? यो 1200 चिठी छँदैछ, यो 75 ले भाग गर्ने, त्यसपछि 100 ले चाहिँ के गरिदिने त्यसलाई गुणन गरिदिने। 100 ले गुणन गरिदिसकेपछि अब हामीले सिधै के गर्न चाहिन्छ? 25 तिया 75, 25 चौगु कति भयो त? 100 भनेर भयो है। त्यसपछि यो 3 ले यो 1200 लाई गर्दा कति भयो त? 3 चौको कति हुने भयो? 3 चौको 12 हुने भयो हैन? 3 चौको 12 भने 400 भने 400 × 4 गर्दा कति भयो त भन्दा 1600। यसरी चाहिँ यसको एन्सर आएर हामीले 1600 भनेर लेखेका हौं है त। बुझ्नुभयो? ल त्यसपछि हामी जान्छौं तेस्रोतिर जान्छौं है त। तेस्रोमा के छ भने शुद्ध तोरीको तेल प्रति लिटर रु 120 बाट अब हेर्नु त शुद्ध तोरीको तेल प्रति लिटर 120 बाट प्रति 2। अब यहाँ यसो अलिकति झुकिन सक्ने खाले क्वेशन छ। जस्तो 1 लिटरलाई 120 छ भने हाम्रो त 2 लिटर भनेको छ नि प्रति 2। प्रति 2 भन्ने बित्तिकै सिपी कति हुने भयो त? 120 × 2 हुने भयो कि भएन सिपी त भनेको 240 रुपैयाँमा किन्यो तोरीको तेल। कति पुग्यो? 270 पुग्यो। भनेको मतलब 240 बाट 70 को डिफरेन्स भनेको कति हो त? अथवा 270 बाट 240 को डिफरेन्स भनेको त 30 हो। भनेपछि अब हामी के गर्नु पर्यो त भन्दा 240 मा 30 रुपैयाँ बढ्यो भने हामीलाई 100 रुपैयाँमा कति बढ्छ निकाल्नलाई पहिला हामीले के गर्ने त? यो 24 ले भाग गरिदिने है। यो 24 ले भाग गर्यो भने यतापट्टि के हुन्छ? 10 आउँछ हैन? यतापट्टि के आउने भयो त? 6 6 पंचे 30, यो 6 चौको 24 भयो। भनेको 5/4 आउने भयो। अब 100% बनाउनलाई एउटा 0 थप्दिउँ, यतापट्टि पनि के गरिदिउँ त? 10 थपियो हैन? 10 10 100 हो। भनेपछि यसले के गर्ने भयो त भन्दा 4 ले यसलाई गर्दाखेरि 4 दुना 8 2.5 हुने भयो। भनेपछि 5 दुना 10 गरेर 12.5 चाहिँ यसो के हुने भयो त एन्सर। 12.5% चाहिँ के भएर छ? मूल्य वृद्धि भएर छ। अब यो 12.5% भनेको कहाँ छ त? अब हामीले हेर्न पर्यो। हेर्दाखेरि यो 12.5% बी मा छ। त्यसकारण क्वेशन नम्बर 3 को बी चाहिँ के हो? करेक्ट एन्सर हो। त्यसपछि हामी जाउँ क्वेशन नम्बर 4 मा। यदि एउटा टेबल रु 1800 मा किनेर 1200 मा बेच्दा कति प्रतिशत नोक्सान कति प्रतिशत भयो होला भनेको छ हैन? अब यो त सजिलो भइहाल्यो। किनभने यसलाई किन्दाखेरि कतिमा किन्यो? 1800 मा किन्यो। कतिमा बेच्यो? 1200 मा बेच्यो। भनेपछि कतिको फरक भयो? 600 को फरक भयो। केमा? 1800 मा। भने 1800 मा 600 को फरक भयो भने अब यो 1800 लाई 100 बनाउन के गर्दिने त? 18 ले भाग गर्दिने। यसलाई पनि 18 ले भाग गर्दिने। ल 6 ले 18 कतिचोटि जान्छ? 3 चोटि जान्छ हैन? भनेपछि 100/3 भयो। यतापट्टिको के हुने भयो? 100 बराबर कति भयो त? 100/3 भनेको 33.33%। 33.33% भनेको अप्सन डी। त्यसकारण अप्सन डी इज द राइट एन्सर। हामी यसरी बतलाउन सकिन्छ। ओके। देन क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 ले के भन्छ त? ल क्वेशन नम्बर 5 ले एउटा पसलेले
एकै थरीका 5 वटा सामान प्रति रु 150 का दरले किनेर सबै सामान कुल 1200 मा बेच्दा भन्यो नि हैन। 5 वटा सामानलाई 150 को दरले गर्दाखेरि त सिपी कति हुने बु? भन्नुहोस् त 150 इन्टु 5 हुने भएन? भनेको 150 इन्टु 5 भनेको कति हो? 15 5 75। यो कति हुने भयो? 750 हुने बु। कतिमा बेच्यो? एसपी 1200 मा बेचिदियो। भनेपछि कति नाफा भयो उसलाई? 750 मा 1200 भनेपछि 450 नाफा हो। कतिमा ल हेर्नुहोस् त 750 मा किने थियो है। उसले के गर्यो त 450 मा चाहिँ नाफा गर्यो। भनेको मतलब अब यसलाई हामीले 750 लाई चाहिँ 100 ल्याइदिनु पर्यो। 100 कसरी ल्याउन सकिन्छ भन्दा पहिला 10 ल्याउने, 100 ल्याउन सक्छ 75 ले भाग गरिदिने। यो भनेको के भयो त 75 ले भाग गरिदिने। 75 ले चाहिँ 450 लाई भाग गर्दाखेरि कति हुन्छ त? 75 ले 450 लाई भाग गरे नै ट्याक्क कतिचोटि खान्छ? 6 चोटि खान्छ। यतापट्टि भनेको के हो त भन्दा 10 बराबर कति हो? 6 भयो भने 100 बराबर कति हुने भयो त भन्दा 60 भयो। 100 भनेको प्रतिशत हो, यो 60। त्यसैले यसको एन्सर के भयो? सी। त्यसैले 5 को कुन रहेछ त? 5 को सी 60% इज द करेक्ट एन्सर। हामी यसरी बुझ्नु पर्यो है त। ओके, नेक्स्ट क्वेशन नम्बर 6। एउटा सांस्कृतिक कार्यक्रमको पहिलो श्रेणीको मनोरञ्जन कर कति छ? 22.5% सहित मूल्य रु 98 भए त्यस टिकटको वास्तविक मूल्य कति होला भनेको छ। भनेको मतलब 22.5% चाहिँ के गर्यो? त्यसले ट्याक्स तिरेको छ हैन, मनोरञ्जन कर तिरेको छ। त्यो 22.5% नतिर्दैको उसको मूल्य कति होला त्यो निकाल भनेको छ। त्यसको त हामीलाई एकदम इजी भइगयो त। यसलाई के गरिदिने त 98 भागो हैन, 98 भइसकेको छ भने अब यसलाई त हामीले गर्नु पर्या चाहिँ के छ भन्दाखेरि 122% भयो नि त टोटल त, हो कि हैन? यो 98 भनेको त के हो त भन्दा 122% हो। 100% वास्तविक मूल्य अनि ट्याक्सको चाहिँ के भयो त भन्दा 122% हो। अब यो निकाल्नको लागि हामीले के गर्नु? अब यो हामीलाई 100% चाहियो खास चाहिँ। 100% चाहिएर मैले यो लाई चाहिँ अहिले हटाइदिएँ है त। भनेपछि अब 122.5% भनेको 98 हो भने 100% निकाल्नलाई के गर्ने त भन्दा 98 बाई x 122.5 इन्टु 100 हो। अब हेर्नु त यो लफडा अब यो जोड्न सकिन्छ त यसलाई गुणन गर्न सकिन्छ त? हामीलाई त धेरै टाइम लाग्छ। त्यो भइसकेपछि यस्तो अवस्थामा के हुन्छ भने डिजिटल सम युज गर्ने भन्छन् है। यो 9 चाहिँ के हो? 0 हुन्छ डिजिटल सम युज गर्दा। भने बाँकी के रहने भयो त भन्दा यो 8 भयो इन्टु 1 भयो डिभाइडेड बाई कति हुने भयो त भन्दा 2 1 3 3 2 5 5 मा 10 भनेको 1 भयो। अब 8 क्वेसनमा डिजिटल सम 8 भएको कुन छ? यो 50 हो, यो 60 हो, यो 70 हो, 80 हो। 80 भएपछि द्याट इज योर एन्सर। 80 चाहिँ के हो त? यसको डिजिटल सम 8 हो। त्यसकारण क्वेसन नम्बर 6 एन्सर चाहिँ 80। हामीले यसरी चाहिँ गर्न सकिन्छ। 7 नम्बर जाउँ। कति ब्याज दरमा रु 600 ऋण दिँदा 2 वर्षपछि 72 ब्याज पाइन्छ? अब यो त खासै यस्तो गाह्रो कुरा होइन। अब हामीलाई चाहिएको ब्याज दर भन्ने बित्तिकै आर हो। आर निकाल्ने फर्मुला हामीलाई थाहा छँदैछ होइन। आई इन्टु के हो त भन्दा 100 अपन
पी इन्टु टी भयो। अब आई भने कति छ हेरौँ त। आई भनेको 72 इन्टु यो कति भयो 100 अपन पी भनेको कति भयो त भन्दा 600 इन्टु टी भनेको कति भयो त 2 हो। ल यो दुईटा जिरो क्यान्सल गरिदिउँ। 6 दुना 12 हो हैन। 12 छक्का 72 भनेपछि आर इज इक्वल टु कति हुनुभयो त 6%। इट मिन्स सी इज द करेक्ट एन्सर। त्यसपछि जाउँ हामी क्वेसन नम्बर 8। कति सावाको साधारण ब्याज 4 वर्षमा 8% का दरले रु 192 हुन्छ। कति सावा सोध्यो हामीलाई। पी सोध्यो। पी निकाल्ने फर्मुला के हो त नि। अहिले हामीले आर निकाल्यो भने पी निकाल्ने फर्मुला आई अपन 100 अपन के हो त टीआर। हामीले सोधे आई हो। आई कति भनेको छ 192 हैन। आई 192 इन्टु 100 एज इट इज फर्मुलाको हो। टी भनेको 4 वर्ष, यहाँ 4 वर्ष दिएको छ। आर कति दिएको छ 8 दिएको छ। ल अब के हो त भन्दा अब यसले चाहिँ हामीले काट्दिउँ। काट्दाखेरि कसरी अन्त अब यसलाई हैन सजिलैसँग आउँछ जस्तो लाग्छ भने गरौँ, क्याल्कुलेसन गरौँ हैन। हैन भने म चाहिँ के गर्छु त डिजिटल समबाट जाने भने यो 9 गयो 2 र 1 कति भयो 3 भयो। 3 इन्टु 1 अपन 8 चौको 32 भयो। 32 भनेको 3 र 2 5 भयो। यो 5 लाई अब हामीले के गर्नुपर्छ 10 मा लानलाई 2 ले मल्टिप्लाई गर्ने। यसलाई पनि के गर्ने 2 ले मल्टिप्लाई गर्ने। गर्दा 5 दुना 10 माथिको तलको डिजिटल सम 1 भयो। 3 दुना 6 भयो। पछि अब 6 डिजिटल सम कसको छ हेर्ने। ल 6 डिजिटल सम कसको छ हेरौँ त। यहाँ 4 को 400 भएन है 600। यही हो एन्सर। 8 को एन्सर के हो त 600। यो एन्सर यसरी आउँछ। त्यसकारण हामीले फास्ट मेथडबाट चाहिँ डिजिटल सम पनि धेरै युजफुल हुँदो रहेछ। यो कन्सेप्ट यहाँहरूले बुझ्दा हुन्छ। क्वेसन नम्बर 9। 9 मा के छ 9 ले के दियो भने वार्षिक 5% का दरले आर बराबर कति दियो 5% का दरले लगातार 2 वर्ष टी इज इक्वल टु कति हो 2 इयर्स 2 वर्ष अमेरिकी मूल्यको अवमूल्यन पछि अमेरिकी डलर 1 बराबर 68 भएछ भने अमेरिकी डलर 1 बराबर 68 भएछ भने 2 वर्ष पहिले अमेरिकी डलर 1 बराबर कति थियो। यस्तो आयो भने अवमूल्यन भन्ने आयो अनि हामीले पहिलाको मूल्य निकाल्नु छ भने जहिले पनि के गर्ने 100 लाई माथि राखेर कति पर्सेन्ट 5% भनेको 100% मा 5% घट्यो भनेको 95। यो पहिलो वर्षको लागि। दोस्रो वर्ष 2 वर्ष देखा समय त्यसकारण 100 अपन 95। अब यसमा त के हुन्छ चक्रीय मिश्रधनको तरिकाले घट्छ हैन। अवमूल्यन भन्ने बित्तिकै डिग्रेडेसन भन्ने बित्तिकै त्यसकारण हामीले अब यसको चाहिँ के गर्दियौँ त भन्दा डिजिटल समबाट चाहिँ एन्सर निकाले नि भयो अथवा काटेर एन्सर निकाल्दा नि हामीलाई चाहिँ जस्तो हैन। ल सबैको डिजिटल समबाट गर्ने भने अब यसलाई चाहिँ यो 95 र यो 100 भनेको कति हो यो भनेको 20 हो। यो भनेको के हो त 19 हो हैन। अब यसलाई 68 इन्टु 20 इन्टु 100 गरेर 19 इन्टु 95 गर्नु पर्यो। म चाहिँ डिजिटल समबाटै गरिदिन्छु। मलाई चाहिँ यही सजिलो लाग्छ। जस्तो 6 र 8 एड गर्दा कति हुन्छ 14 भयो। 14 को डिजिटल सम कति भयो 5 इन्टु यो कति भयो 2 इन्टु 1 डिभाइड बाई 9 क्यान्सल भयो 1 भयो। 1 इन्टु यो पनि 9 क्यान्सल भयो 5 भयो हो। अनि यो 5 नै के भयो क्यान्सल भयो। अनि बाँकी के रह्यो त 2। अब यहाँ हेरौँ त अब हामीले कसको डिजिटल सम 2 छ त कसको डिजिटल सम 2 छ ल हेरौँ त। यो 7 र 3 10 भयो भनेको 1 र 5 गर्दा यो डिजिटल सम कति छ 6। यसमा हेरौँ
7 र 5 कति भयो 12 12 मा 12 भनेपछि 2 1 to 2 भयो 3 भयो डिजिटल सम 3 मा 3 एड गरे 6 भयो 6 र 5 कति 11 11 भनेको 2 यसको डिजिटल सम 2 छ भनेपछि यसको आन्सर यो हो। अब अरूको चेक गरौँ छ कि छैन 8 र 7 8 7 कति 15 भयो 15 5 एक 6 भयो 6 र फेरि अर्को 5 जोड्दा छ 5 11 भयो 1 1 2 भयो 2 र 5 जोड्दा कति भयो यसको डिजिटल सम 7 भयो यो कति हुने भयो 8 8 16 अनि 7 भयो 7 5 कति भयो 12 के 23 को डिजिटल सम 3 अनि डिजिटल सम 2 भएको गुण छ त 75.35 यसको आन्सर हो। त्यसकारण हामीले के गर्ने त सजिलो तरिका लगाउने। क्वेशन नम्बर 10 2 वर्ष पहिले यसले के भन्छ 2 वर्ष पहिले टाइम कति दियो 1600 दियो कति 2 वर्ष दियो सरी 1600 मा किनिएको कुर्सी अहिले बिक्री गर्दा 400 प्राप्त गर्न सकिन्छ भने वार्षिक कति प्रतिशत मूल्य ह्रास भएछ भनेर सोध्यो। अब यस्तो आउने बित्तिकै अब डिग्रेडेसनको रेट निकाल्न पर्यो भने अहिलेको मूल्य अपन पहिलाको मूल्यलाई 2 वर्ष भनेकोले √2 गरिदिने यो भनेको के हो त यो 0 0 क्यान्सल भयो यो 0 क्यान्सल भयो बाहिर आउँदा के हुने भयो त भन्दा रुटबाट बाहिर निस्किँदा 2/4 आउने भयो यो आफूलाई हामीले के गर्दियौँ त 100 ले मल्टिप्लाई गर्दियौँ यो कति हुने हो 25 चौको 4 जा 100 भनेपछि 25 दुना 50 यो 50% चाहिँ के हो त आयो। अब खास चाहिँ के हो नि 100 बाट फेरि 50% घटाउनु पर्ने हो त्यो गर्दा पनि 50 नै आउँछ त्यसकारण 50 इज योर आन्सर। त्यसकारण क्वेशन नम्बर 20 को चाहिँ के रहेछ त भन्दा 50 सी इज द राइट अप्सन है त सी इज द राइट अप्सन। त्यसपछि हामी जाउँ क्वेशन नम्बर 11 नेपालमा भातगाउँले टोपी प्रति गोटा रु 75 मा किनेर अब यहाँ हेर्नु है त 75 मा किनेर निर्यात कर 15% तिरेर अमेरिकामा बिक्री गर्दा भन्छ उसले 15% पनि तिर्यो भन्यो भने त उसको कस्ट प्राइस कति हुने भयो त भन्दा 115% भयो भन त के को 115% त 75 को 115% भने के रहेछ त सिपी र छ हामी यसरी बुझ्नु पर्यो बिक्री गर्दा अमेरिकामा लगेर उसले के गर्यो बिक्री गर्दा 70% नाफा हुन्छ नाफा के को हुन्छ नाफा जहिले पनि के को हुन्छ त भन्दा हामीले चाहिँ सिपी को नाफा हुन्छ किन सिपी को नाफा हुने हो है त। त्यसकारण प्रॉफिट कति छ त यसको भन्दा प्रॉफिट मात्रै यसको 70% के को 70% त भन्दा सिपी को 70%। त्यसकारण हामी के गर्छौं त 75 into 115% into 70% यति भनेको के हो त भन्दा प्रॉफिट हो। अब कतिमा बिक्री गर्यो होला भनेको छ त्यसकारण एसपी इक्वल टु प्रॉफिट हुने बित्तिकै एसपी भनेको के हो त भन्दा सीपी प्लस पीयू सीपी कति छ 75 into 100 15% लाई भाग गर्दियौं कतिले त भन्दा 100 ले प्लस फेरि प्रॉफिट भनेको 75 into 115 upon 100 into कति भयो त 70 upon 100। अब यत्रो धेरै हामीले क्याल्कुलेसन गरेर बस्यो भने हामीलाई के हुन्छ त हामीलाई धेरै टाइम चाहिन्छ। त्यसकारण म प्राय आज सबै मैले धेरै जसो चाहिँ यो म्याथका चाहिँ न्युमेरिकलहरु चाहिँ डिजिटल समबाट मैले यहाँलाई गराउँदै छु। अब हामी डिजिटल समको मेथड जाउँ है त। यो गर्दा 7 र 5 ले कति हुन्छ
12 भनेपछि यसको डिजिटल सम कति भयो 3 इन्टु अब यो 1 त गयो परेन यसको डिजिटल सम 1 माने तलको मतलबै भएन 5 1 6 x 7 भयो प्लस 7 5 कति भयो 12 12 भनेको 3 इन्टु 5 एक 6 कि 7 भयो इन्टु 7 यस्तो पो आयो त यो भनेको कति हो त 7 3 जा 21 21 को डिजिटल सम 3 भयो प्लस 7 3 जा फेरि 21 21 को डिजिटल सम 3 3 7 जा 21 फेरि 21 फेरि के भयो 3 आयो भनेको 3 3 के भयो 6 अब यो सबैमा चाहिँ कुन चाहिँ छ त यसको 6 हेरौँ न डिजिटल सम अब सुरु गरौँ त 1 4 1 के 5 भयो 5 र 3 ले 8 8 र 6 ले 14 14 भनेको 5 भयो 5 र 2 ले 7 आयो 6 आयो त आएन यसमा हेरौँ त सेकेन्डमा 1 4 4 1 5 5 र 6 11 11 को 2 2 र 6 कति भयो 8 8 र 2 ले 10 10 भनेको 1 1 5 भनेपछि 6 गुड हो यो आए यसको भन्छ यसको एन्सर कति रहेछ 146.625 चाहिँ के हो त यसको एन्सर अब हामीले यहाँ क्याल्कुलेसन गरेर यो दशमलवका दशमलव पछाडि 0.625 ल्याएर यसलाई कति टाइम लाग्ला हामीलाई टाइम धेरै लाग्छ त्यस कारणले यसलाई यो तरिकाले गर्न सक्नुहुन्छ है त त्यसपछि जाउँ हामी क्वेशन नम्बर 12 मा क्वेशन नम्बर 12 त सजिलो क्वेशन भइहाल्यो जस्तो पाउन्ड दिएको छ कति पाउन्ड 15 इज इक्वल टु डलर कति त 20 ल हेर्नु है त मैले कसरी गर्छु र फेरि यहाँ त डलर 5 बराबर रु कति छ 390 अब हेर्नु डलर डलर बराबर गर्दिन हामीहरु केही गर्नै पर्दैन डलर डलर बराबर गर्न के गर्दियो भने बराबर 4 ले दुवैतिर तलको जुन 5 डलर छ 5 डलरलाई 4 ले मल्टिप्लाई गरिदियो भने यो जुन 20 छ 20 मा आउने भनेपछि 20 बराबर 20 भनेको त 15 पाउन्ड बराबर कति हुँदो रहेछ त 15 पाउन्ड बराबर रु 390 इन्टु 4 हुँदो रहेछ भन्छ हो भने 10 पाउन्डले कति रु साट्न सकिन्छ भनेछ अब 10 पाउन्ड बनाउन यसलाई के गर्ने त 15 लाई हामीले चाहिँ के गर्दिने त भन्दा 10 बनाइदिने कसरी 15 लाई 10 बनाउन सकिन्छ होला त ल भन्नुस् त 15 लाई हामीले कसरी 10 बनाउन सकिन्छ त भन्दा अब यसलाई चाहिँ सिधै यतापट्टि के गर्दिने त भन्दा 390 इन्टु 4 हो डिवाइडेड बाई 15 इन्टु 10 ले मल्टिप्लाई गरिदिने अब यसको लागि पनि के गर्छु म के गर्छु डिजिटल सम लिन्छु डिजिटल सम लिए पनि हुन्छ अथवा यसलाई क्यान्सल गरे हुन्छ के गरौँ क्यान्सल गरिदिउँ त ल ओके ल क्यान्सलै गरेर जाउँ न त हैन ल कति चाहिँ हामी डिजिटल सम मात्र लिने त ल 5 ले काट्दिउँ 5 3 जा 15 5 ले 10 जा 2 यो 3 ले 390 3 1 जा 3 3 3 जा 9 0 भनेपछि 130 इन्टु 4 इन्टु 2 गरौँ न ल यो भनेको कति हो त 130 लाई 2 ले मल्टिप्लाई 260 इन्टु 4 गरिदिनुस् यो भनेको के भयो त 400 4 6 जा 12 हातमा लाग्यो 1 4 2 जा 8 हो सरी 4 6 जा त कति 24 24 भएपछि 4 2 क्यारी ओभर आएन 4 2 जा 8 8 र 2 ले 10 भइसकेपछि कति आउने भयो 1040 छ कि छैन अप्सनमा 1040 किन हुन्थेन ए सी त्यसकारण 12 को चाहिँ
बी 1040 इज द करेक्ट एन्सर। हामी यसरी हामीले डिजिटल समको माध्यमबाट डिजिटल डिजिटल समबाट हामी यसरी नगरिकन अर्को तरिकाबाट पनि गर्न सकिन्छ भन्ने हामीले जानकारी लियौँ। अब क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा के छ भने एउटा घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल भनेको छ। घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल भनेको 6l स्क्वायर। यसको क्षेत्रफल कति रहेछ 600 सेन्टिमिटर स्क्वायर छ। 6 ले यसलाई क्यान्सल गर्दा कति भयो 100 भयो। l स्क्वायर इज इक्वल टु 100 को मिनिङ के हो भने अब यसलाई अलिकति हामी फास्ट दिमाग पनि चलाउनुपर्छ। l भनेको कति हो त भन्दा 10 हो। त्यसकारण 10 इज द अप्सनमा छ 10। त्यसकारण 13 को कति भयो त ए भयो है त। त्यसपछि यसलाई अझ क्लियर गरिदिउँ। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 14। 16 र 9 को गुणात्मक मध्ये कति हो भनेको छ। गुणात्मक मध्ये निकाल्ने फर्मुला के हो त भन्दा अन्डर रुट अफ 16 इन्टु 9 हो। यो बाहिर आउँदा कति हुन्छ भन्दा 4 इन्टु 3 हुन्छ। गर्दा 4 2 जा 3 जा 12 भयो। 12 इज द राइट एन्सर। हामी यसरी जाउँ। त्यसपछि 15 मा छ। 15 को एन्सर यहाँ पहिले चिन्ह लगाइसकिया रहेछ। यो 30 सेन्टिमिटर भनेर आउँदो रहेछ। तरिका म सिकाइदिन्छु। जस्तो एउटा सोलीको अर्धव्यास भन्छ। सोली भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो यस्तो खाले वस्तु भन्ने बुझ्नु पर्यो होइन। यस्तो सोली भन्ने बुझ्नु पर्यो। यो सोलीको अर्धव्यास कति रहेछ यहाँ यो सोलीको अर्धव्यास 7 सेन्टिमिटर। आयतन कति छ यो पुरैको आयतन भनेको कति दिएको छ 1540 दिएको छ। यसको उचाइ पत्ता लगाउनु छ। पहिला सोलीको आयतन निकाल्ने फर्मुला के हो v इज इक्वल टु 1/3 पाई r स्क्वायर h हो नि। अब आयतन कति दिएको छ 1540 दिएको छ हैन। इज इक्वल टु यतापट्टि 1/3 जस्ताको तस्तै भयो। पाई भनेको 22/7 भयो। आर स्क्वायर भनेको छ नि। आर स्क्वायर भनेको यहाँ कतिवटा आर दिएको हो त दुईटा कति छ आर भने 7 इन्टु 7 भयो। फेरि चाहिएको हामीलाई याद छ। अब यो 7 ले यो 7 लाई के गर्यो क्यान्सल गर्यो। अब भन्छ 22 7 कति हो त 154 भन्छ। यो त सिधै 154 10 जा भयो भन्छ। h इज इक्वल टु 10 3 जा 30 एन्सर भएन त नि। h इज इक्वल टु कति भयो 30 सेन्टिमिटर एन्सर भयो है त। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 मा अब हाम्रो चाहिँ के आयो त युनिटरी मेथडसँग सम्बन्धित कुरा आयो 16 मा। यो अलि बुझौँ है त। 20 जना मानिसले कुनै काम 30 दिनमा गर्न सक्छन् हो। 20 जना मानिसले यो युनिटरी मेथड गर्ने धेरै तरिका छ है। तपाईलाई जुन तरिका सही लाग्छ त्यो तरिकाले चाहिँ गर्दा हुन्छ। यही मैले भनेको तरिका सिक्नुपर्छ भन्ने छैन। 20 जना मानिसले कुनै काम 30 दिनमा गर्न सक्छन्। कति दिन काम गरेपछि 5 जनाले काम छाडे भने पुरा काम सकिन 35 दिन लाग्ला भन्यो। मैले माने x दिन काम गरिसकेपछि 5 जनाले छाडे भनेपछि त 20 जना मान्छेले त x दिनसम्म काम गरे नि त हो। अब x दिन पछि कति जनाले कति x 5 जनाले छाडे भने नि टोटल त कति छ 20 जना छ। 5 जनाले छाडिसकेपछि कति हो त 15 जना मान्छेले पुरा काम सकिन 35 दिन लाग्यो भनेको मतलब त 35 मा पुरा काम सके। पहिला एकछिन त उनीहरूले काम गरिसके नि दाइ। त्यसैले मैले चाहिँ यसरी गर्ने विचार गर्छु। त्यो आफ्नो तरिका हो। अब यो भनेको कति हो 3 2 जा 6 यो भनेको सिधै 600 भयो। अब यो भनेको कति छ त x इन्टु 20 प्लस
अब यहाँ हेर्नुहोस् त यो 15 र 35 लाई मल्टिप्लाई गर्ने 15 र 35 लाई मल्टिप्लाई गर्नलाई चाहिँ के गर्न सकिन्छ त भन्दा यो सिधै मल्टिप्लाई गर्ने कति आउँछ 525 आउँछ माइनस 15x आयो अब हेर्नु त यो 15x र 20x के गरिदिने सबट्र्याक्ट गरिदिने यो गर्दा सिधै यो भनेको 5x आयो यतापट्टि यो 600 मा यो पछाडि जान्छ र कति आउँछ यो 75 आउँछ भनेपछि 5 ले 75 लाई गर्दा कति हुने सिधै 15 भनेपछि यहाँ 15 दिन के रहेछ त भन्दा 15 दिन काम गरिसकेपछि 5 जनाले छोड्यो भने पुरा काम सकिन चाहिँ 35 दिन लाग्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है त त्यसपछि हामी जान्छौँ 17 नम्बरमा 3 दर्जन सिसा कलमको मूल्य 90 भए 18 वटा सिसा कलमको मूल्य कति हुन्छ भनेको छ 3 दर्जन भनेको कति हो एक दर्जनमा कतिवटा सिसा कलम हुन्छ 12 वटा यसको मूल्य कति 90 18 बनाउनु पर्यो यसलाई 18 कसरी बनाउने यसलाई 18 बनाउनलाई के गर्ने होला ल भन्नुस् त मैले त 2 ले भाग गरिदिन्छु 2 ले भनेपछि 2 छक्का 12 6 18 भयो 18 वटालाई कति पर्दो रहेछ त यसलाई क्यान्सल गर्दा 45 पर्दो रहेछ ठीक छ 45 कतै छ यो कति सेकेन्डमा सकिन्छ 3 सेकेन्ड 3 सेकेन्ड भन्दा बढी लाग्दैन है त त्यसपछि जाउँ हामी क्वेसन नम्बर 18 एउटा सामानको मूल्य 1600 रहेछ यहाँ हाम्रो 1600 रहेछ उक्त सामानलाई 1472 मा बेचियो भने छुट प्रतिशत निकाल भनेको छ 1600 अंकित मूल्य रहेछ मार्जिन प्राइस हैन मार्क प्राइस 1472 मा बेच्यो भनेको मतलब त उसले कति छुट दियो 128 छुट दियो कतिमा 1600 मा छुट प्रतिशत निकाल भनेको छ त्यसकारण यसलाई के गर्दियौ 100 बनाइदेऊ यसलाई के गर्दियौ 100 बनाउनलाई 16 ले भाग गर्दियौ भनेपछि 16 ले 128 लाई कति टाइम्स जान्छ होला 8 टाइम्स हो 8 टाइम्स हो 8 इज द रिक्वायर्ड आन्सर 18 नम्बरसम्म हाम्रो सकियो हामी 19 नम्बर जान्छौँ रु 10,000 को 3 वर्षमा 10% वार्षिक ब्याज दरले चक्रीय ब्याज र साधारण ब्याजमा कति फरक हुन्छ भनेको छ यो जाँचमा लाग्छ यस्तो क्वेसन खरिदारमा आउँदैन किनभने खरिदारमा 2 वर्षसम्मको मात्रै सोध्ने भनेको छ हैन त्यसकारणले यो मैले चाहिँ हायर लेभलको लागि राखिदिएको मात्रै हो यही राख्नुपर्छ भन्ने छैन जस्तो प्राय आउनेहरुको 2 वर्ष लाग्यो त्यसकारण यहाँहरूले 3 वर्षलाई 4 वर्षलाई कोसिस नगर्दा पनि हुन्छ तर आइक्यू को लागि चाहिँ यहाँहरूले यो हेर्न सक्नुहुन्छ हैन यसको लागि चाहिँ एउटा सूत्र छ यस्तो आयो भने d = p हैन यो सूत्र चाहिँ कन्ठ गर्नुपर्छ r/, यो धेरै तरिका छ यो मैले अघिल्ला भिडियोहरुमा पनि अरु तरिकाले पनि मैले सिकाएको छु हैन यो चाहिँ के हो त 300 प्लस r हुन्छ डिभाइडेड बाइ 100 भयो अब अरु केही गर्नु पर्दैन यस्तो धेरै लफडा गर्नु पर्दैन सिधै p भनेको राख्दिनुस् कति छ 10,000 हैन r by 100 को स्क्वायर छ त्यसकारण मैले r भनेको 10% ल्याए भएर मैले डाइरेक्ट गरे है त 10 into 100 10/100 into यतापट्टि 300 मा r एड गर्दाखेरि 310 हो 310/100 यो सबै क्यान्सल हुन्छ यो बाँकी के रहन्छ त भन्दा 310 बाँकी रहन्छ 310 इज द required answer
यो तरिकाले गर्नु भने धेरै फास्ट हुन्छ है त। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 को पनि सजिलो क्वेसन छ यो, र यो प्राय सोधिरहने खाले क्वेसन पनि हो। सजिलो त छ हैन, तर यो चाहिँ कस्तो हुन्छ नि प्राय एक्जामहरुमा आउन सक्ने खाले क्वेसनहरु मध्येको क्वेसन पनि के पर्छ त भन्दा 20 को पर्छ। यसलाई मैले कसरी गर्छु है त, जस्तो यहाँ वार्षिक 5% चाहिँ ह्रास दर दिएको छ हैन। हालको मूल्य कति दियो, यो सुरुमा अघि नै मैले एउटा क्वेसन यस्तै गरेको थिएँ। 166,962.5 छ। अब ह्रास भन्यो भन्ने बित्तिकै हामी के गर्दिने त 100 अपन यो 95 हुने हो। 100 अपन 95 2 वर्ष भनेको छ, त्यसकारण यसलाई हामीले के गर्दिने 100 अपन 95 गर्ने। अब यसलाई के गर्ने, अब गुणन गर्ने हैन। गुणन गर्नलाई कति टाइम लाग्छ त्यो थाहा छँदैछ, त्यसकारण यसलाई मैले पनि के गर्छु डिजिटल सम गरिदिन्छु। पहिला माथिको डिजिटल सम गरौँ। 1 र 6 कति भयो 7, 7 र 6 ले कति भयो 13, 13 भयो। 13 को डिजिटल सम 4 भयो, यो क्यान्सल भयो। 4 र 6 ले कति भयो 10, 10 भनेको 1 भयो। 1 र 2 ले कति भयो 3 भयो। 3 र 5 ले कति भयो 8 भयो। भनेपछि अगाडिबाट कति आयो 8 आयो इन्टु 1 इन्टु 1। तलको 9 क्यान्सल 9 क्यान्सल 5 इन्टु 5 हो। 5 पछि कति हो 25 हो। यो माथिको 8 आयो, तलको कति आयो 25 भनेको कति भयो 7 हो। यसलाई के गरिदिने त 4 ले मल्टिप्लाई गर्ने। यसलाई पनि के गरौँ 4 ले मल्टिप्लाई गर्दा 8 को 32 हुन्छ, पछि 5। अब हामीले कसको डिजिटल सम 5 छ त्यो खोज्नु पर्यो। कसको डिजिटल सम 5 छ हेर्नुस् त 8 1 9 यो हैन, यो 8 1 9 5 भनेपछि 1,85,000 1,85,000 आइदिन्छ। यसरी हामी फास्ट गर्न सकिन्छ है त। त्यसपछि क्वेसन नम्बर 21 जाउँ। 20% का दरले कति रुपैयाँ ऋण दिँदा दिनको 1 रुपैयाँ ब्याज पाइन्छ भन्छ कि। 20% का दरले आर कति भयो 20% भयो हैन। 20% भयो, कति रुपैयाँ ऋण दिँदा भनेको छ पी निकाल्न भन्छ यसले। दिनको 1 रुपैयाँ ब्याज पाइन्छ भन्छ चाहिँ हामी 1 वर्षको कुरा गरौँ न त। 1 वर्ष दिनको 1 रुपैयाँ भनेको 1 वर्ष 365 दिन हुन्छ। त्यसकारण आई इक्वल टु कति गर्न पाइयो 365 गर्न पाइयो नि त। त्यो भएपछि पी निकाल्ने फर्मुला के हो आई इन्टु 100 अपन के हो त भन्दा टी इन्टु आर हो। आई भने कति छ 365 छ इन्टु 100 अपन टी भनेको कति छ टी टाइम 1 इयर। आर भनेको कति छ 20 छ। ल अब 20 लाई अब 20 ले के गर्दिने यसलाई 20 पंचे 100 बोला पछि 365 इन्टु 5 कति हुन्छ त्यो चाहिँ कति भयो त क्वेसन नम्बर 21 हो। 365 इन्टु 5 गर्दा 1825 आउँछ। 1825 यसलाई गुणन गर्न सकिन्छ। 5 पछि 25 हो, 2 आयो अनि 6 पंचे 30 2 32 को 2 हो अनि त्यसपछि फेरि 3 5 15 16 तो 1825 भनेपछि बी चाहिँ 21 को बी आन्सर है त। 22 नम्बर हरिले रु 2000 मा किनेको मोबाइल रु 1500 मा बेच्दियो। 2000 मा किनेर त 1500 मा बेच्दियो, कति % नोक्सान भयो केही गर्नु परेन। 500 कतिमा 2000 मा 500 घाटा भयो भनेपछि सिधै के भयो त 25% आन्सर पनि हैन। अब यसलाई 100 मा ल्याउन के गर्ने 20 ले भाग गर्ने, यसलाई पनि 20 ले भाग गर्ने। यतापट्टिको 100 भनेको कति हो त भन्दा यो 0 0 यो कति 25 यसलाई त्यतिकै मौखिक रूपमा पनि 25% यसको आन्सर आउँछ। क्वेसन नम्बर 22। क्वेसन नम्बर 23 मा जाउँ।
एकजना विद्यालयमा प्रार्थना समयमा 190 जना विद्यार्थी समयमै आएर 5% विद्यार्थी ढिलो आयो भने कतिजना विद्यार्थी ढिलो आएछन् भन्छ। अब यो त के हो भने 5% ढिलो आए भनेको मतलब त 95% विद्यार्थी त के त आए छिटो आए भने बुझ्नु पर्यो। 95% भनेको कति हो त भन्दा 190 हो। 95% लाई हामीले पहिला 10 मा ल्याउँ। 10% ल्याउनलाई कि अथवा 1% ल्याउनलाई मैले 95 ले भाग गरिदिँदा 95 के भयो 1% भनेको के हो 2 जना हो भने कति विद्यार्थी ढिलो आएछन् भने 5% विद्यार्थी ढिलो आएछन् हो अनि 5% भनेको 5 जना कति भयो 10 जना विद्यार्थी ढिलो आएछन् 10 अनि 23 को 10 आन्सर 24 जना हामी सबैभन्दा सानो भिन्न सबभन्दा सानो भिन्न निकाल्ने तरिका त के भने यो 7 14 2 र 21 को एलसिएम लिने यो गर्दा लगभग मैले सबैलाई चाहिँ के गरिदिन्छु त 42 ले भाग गरिदिन्छु ल यसको एलसिएम 42 आउँछ यो भने के हो त ल 7 ले यसलाई छक्का 42 यो भनेको 6 पंजे कति आयो 30 आयो। अब 11/40 सरी के अरे 11/14 भनेको छ यसलाई पनि 42 ले गुणन गरिदिउँ 4 ले 42 ले गुणन गरिदिने हो क्या 14 त्यहाँ 42 भयो भने 11 त्यहाँ कति भयो 33 भयो 1/2 भन्छ 1/2 इन्टु अब यसलाई पनि केले मल्टिप्लाई गरिदिनु त 42 ले यो गर्दा कति हुन्छ 21 आउँछ त्यसपछि 17/21 आयो 17/21 मा फेरि 42 गर्दा के भयो त भन्दा 21 गुणा 42 अनि 17 गुणा कति भयो 34 ल भन्नुस् त यो चारवटामा सबभन्दा सानो कुन छ ल कमेन्ट गर्नु त हो यो सबभन्दा सानो कति छ 21 छ 21 कसको आएको 1/2 को त्यसैले सबैभन्दा सानो भिन्न भनेको कति रहेछ 1/2 रहेछ यसरी हामी निकाल्नु पर्ने। त्यसपछि अब हामी गणितको अन्तिम अर्थात् 25 नम्बर क्वेशनमा गयौं हामी 25 नम्बर क्वेशन 25/2% को वार्षिक 6400 को 2 वर्षपछिको चक्रीय ब्याज कति होला भनेको छ ल अब यो चक्रीय ब्याज निकाल्ने तरिका म अर्को एउटा तरिकाले सिकाइदिन्छु है त यसमा चाहिँ मैले पहिला अर्को तरिकाले पनि यसमा जस्तो 2 वर्ष भन्ने बित्तिकै हामीले के गर्ने 2:1 2 वर्षलाई अब कति 6400 भनेको छैन अब यतापट्टि चाहिँ के गर्ने त 6400 2 वर्षलाई हामी 2 चोटि गुणन गर्नुपर्छ है 6400 को 25/2% हो नि अनि 25/2 इन्टु 100 हुन्छ म सिधै 2 ले लेख्छु है त हुन्छ नि यो 0 ले यो 0 लाई काट्यो यो 0 ले यो 0 लाई काट्यो भनेपछि यो भनेको कति आयो त भन्दा 64 अनि यसले 32 काट्यो हैन ल 32 इन्टु 25 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 32 इन्टु 25 गर्दा 800 हुन्छ अब यसलाई क्याल्कुलेसन गर्न हातले पनि क्याल्कुलेसन गर्न सकिन्छ हैन नभए यसलाई चाहिँ के गर्ने त भन्दा 30 इन्टु 25 गर्ने अनि फेरि 2 इन्टु 25 गर्दा यो चाहिँ के हो त यो 32 है गर्दा यो कति हुन्छ 800 आउँछ 800 है मैले 840 लेखेको छु त्यसपछि फेरि यो 800 लहर यहाँ राख्दिनु अब फेरि यो 800 को पनि के निकाल्दिने हामीले 25/2% मा कति हुन्छ 25/2% भनेको यही हैन भगेन यो दुईटा 0 क्यान्सल भयो यो 2 ले के गरे 4 ले गरे 2500 को 100 भयो ल भनेपछि अब 8 गुणा कति भयो 1600 प्लस 100 ले गर्दा के हो 1700 1700 कुनमा छ अप्सन नम्बर सी 1700 इज द राइट आन्सर ल यसरी मैले चाहिँ के हो त 25 वटा गणितसँग सम्बन्धित प्रश्नहरु को बारेमा यहाँलाई केही आफूले जानेसम्मको छोटो तरिका चाहिँ सिकाएँ अब विज्ञान खण्ड छ विज्ञान खण्डलाई चाहिँ धेरै समय लाग्दैन तलको रासायनिक प्रतिक्रिया कुन प्रकारको हो भनेको छ यो त के हो त भन्दा CaCO3 टुक्रिएर चाहिँ CaO plus CO2 भएको छ
टुक्रियो भन्ने बित्तिकै हामी के गर्न पर्यो त भन्दा यो चाहिँ के हो त भन्दा विच्छेदन प्रतिक्रिया हो यो के हो विच्छेदन प्रतिक्रिया सरी यहाँ चाहिँ विस्थापन भएछ यसलाई मैले मिलाइदिन्छु यो चाहिँ के हो त विच्छेदन हो यो विच्छेदन यसरी हुनु पर्यो त्यसपछि 27 नम्बर त सबैलाई आउँछ हैन अक्सिजन ग्यासको हावामा कति प्रतिशत हुन्छ भनेको छ यो कति हुन्छ त 20.75% हुन्छ यसलाई गाह्रो कुरो भएन त्यसपछि 28 नम्बर जाउँ हामी 28 नम्बर कुन ग्यासले भिजेको नीलो लिटमस पेपरलाई रातो ग्यास बनाउँछ भनेको छ यो कार्बन डाइअक्साइड हो किनभने कार्बन डाइअक्साइडको चाहिँ के हुन्छ भने एसिडिक क्यारेक्टर हुन्छ एसिडिक क्यारेक्टर भएर यो चाहिँ के भयो त भन्दा अम्लीय बन्ने हो कार्बन डाइअक्साइड र पानी रिएक्सन गर्यो भने के हुन्छ त कार्बनिक अम्ल बन्छ अम्लमा चाहिँ नीलो लिटमस पेपर डुबाएर के हुन्छ त रातो बनाउँछ त्यसकारण चाहिँ भनेको हो 29 नम्बरमा क्विक लाइमलाई साङ्केतिक भाषामा लेख्नुहोस् भनेको छ क्विक लाइम भन्ने बित्तिकै क्याल्सियम अक्साइड भइहाल्यो ठुलो कुरा भएन त्यसपछि 30 नम्बरमा कुन ग्यासलाई मार्स ग्यास भनिन्छ भन्छ मार्स ग्यास भनेको मिथेन ग्यास हो किनभने धापिलो क्षेत्रमा अथवा सिमसारमा पाइन्छ त्यसपछि आइयुपिएसी को पूर्ण रूप के हो भनेको छ यो त इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री यो सुरुकै 1 नम्बरकै के हुन्छ यसको फुल फर्म हुन्छ त्यसपछि लाइटरमा कुन ग्यास हुन्छ भनेको छ लाइटरमा हुने ग्यास भनेको प्रोपेन ग्यास हो यहाँले पढिसक्नु भएको छ होला हैन जीके टाइप क्वेशन छ मैले फास्ट गरिरहेको छु हार्ड जोडिने नक्कल दाँत बनाउन के प्रयोग गरिन्छ भनेको छ अब सिमेन्ट बनाउनु कुरा भएन प्लास्टिक बनाउनु पेस्टिसाइड बनाउनु कुरा अभियसली के हुने भयो त अन्त सेरामिक्स हुने हो त्यसपछि 34 नम्बरमा छ एक पटक आकारमा ढालिसकेपछि पुनः पगालेर अर्का आकारमा परिवर्तन गर्न नसक्ने प्लास्टिकलाई के भनिन्छ भनेको छ यो भनेको थर्मोसेटिङ प्लास्टिक हो यसलाई अन्ततिर दिमाग घुमाइरहनु परेन त्यसपछि क्वेशन नम्बर 35 युरियाको रासायनिक सूत्र लेख भनेको छ युरियाको रासायनिक सूत्र के हुन्छ NH2 CuNH2 हुन्छ युरियाको NH2 CuNH2 हुन्छ त्यसपछि क्वेशन नम्बर 36 मा छ तल दिएका मध्ये कुन चाहिँ कीटनाशक औषधि होइन भनेको छ ओपिसी भन्ने सिमेन्ट हो DDT भनेको यो डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथिन त्यसकारण यही नै के हो त कीटनाशक औषधि हो आरसीसी भनेको रिन्फोर्स कङ्क्रिट सिमेन्ट यो पनि भएन पीवीसी भनेको पोलिभाइनाइल क्लोराइड हो यो पनि भएन त्यसकारण अप्सन बी इज द राइट एन्सर त्यसपछि क्वेशन नम्बर 37 जाउँ त 37 मा तलको मध्ये कुन गुरुत्व बलको उदाहरण हो भनेर चाहिँ यहाँलाई सजिलो लाग्ला हैन यो क्वेशनहरु रुखबाट स्याउ खस्नु नै के हो त गुरुत्व बलको उदाहरणहरु हो त्यसपछि 38 मा पृथ्वीको केन्द्रमा जी को मान कति हुन्छ भनेको छ क्यापिटल जी को मान जहाँ गए पनि के हुन्छ समान हुन्छ त्यसकारण केन्द्रमा पनि यसको चाहिँ भ्यालु कति हुन्छ 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ यो चाहिँ क्लियर हो हैन त्यसपछि क्वेशन नम्बर 39 मा के भनेको छ इफ m1 is equal to 100 kg m2 is equal to 1000 kg and d is equal to what will be the value of the gravitational force भनेको छ यसलाई के गर्ने सिधै 10 to the power 2 into 10 to the power 3 into 6.67 into 10 to the power minus 11 गरिदिने यो गर्दाखेरि यो 3 2 कति छ 5 धनात्मक भयो 11 ऋणात्मक हुँदाखेरि आन्सर के हुन्छ 6.67 into 10 to the power minus 6 चाहिँ न्यूटन यसको आन्सर हुन्छ भनेको अप्सन बी इज द राइट आन्सर 39 को त्यसपछि 40 मा एलसीडी को पूरा रूप के हो भनेको छ एलसीडी भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो लिक्विड क्रिस्टल डिस्प्ले भन्ने बुझ्नु पर्यो 41 मा कुनै वस्तुको पानीमा तौल 15 न्यूटन छ त्यसले विस्तारित गरेको पानीको तौल 5 न्यूटन भयो भने उक्त वस्तुको हावामा तौल कति हुन्छ भने यो 15 मा 5 जोड दिनुस् 15 + 5 करिब 20 हो 20 न्यूटन यसको आन्सर हो त्यसपछि 42 मा जाउँ
व्हिच इज न्युटन सेकेन्ड ल भनेको छ न्युटनको चाल सम्बन्धी दोस्रो नियम कुन हो भनेको छ। एक नम्बरमा कुनै पनि वस्तुमा लगाएको प्रवेग त्यसमा लागेको बलसँग समानुपातिक पिण्डसँग अनुपातिक हुन्छ, एकदम ठिक छ। 2 नम्बरमा कुनै पनि वस्तुको मोमेन्टम हुने परिवर्तन दर त्यसले लगाएको बलसँग समानुपातिक, एकदम ठिक छ। अनि 3 नम्बरमा हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया, यो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। त्यसकारण अप्सन 1 र 2 बोथ आर करेक्ट। यसलाई चाहिँ जान्नु पर्यो। 42 मा जाउँ। A bus is moving with the initial velocity of 24 meter per second. 24 meter per second चाहिँ के छ, मुभ भइरहेको छ हैन। यु यति दियो। आफ्टर टाइम t = 6 सेकेन्ड it reaches to the final velocity 36 meter per second. Then what will be the acceleration? a भनेको छ, a निकाल्ने फर्मुला भनेको v minus u upon t लगाइदिनुस्। यो भनेको कति दिएको छ, 36 minus 24 divided by 6 गर्दाखेरि माथि आउँछ 12/6 भयो। यसलाई गर्दाखेरि कति आउँछ त भन्दा 2 मिटर पर सेकेन्ड स्क्वायर। त्यसकारण 43 को 2 चाहिँ के भयो त, अप्सन भयो। 44 मा जाउँ। पृथ्वीमा 150 केजी उठाउन सक्ने भारोत्तोलकले चन्द्रमामा कति केजी उठाउन सक्छ भनेको छ हैन। पृथ्वीमा 150 केजी उठाउन सक्ने भारोत्तोलक छ भने चन्द्रमामा जाँदाखेरि उसले उठाउन सक्ने भनेको, अब पृथ्वीको एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति छ, 9.8। चन्द्रमाको कति छ, 1.67। यो 9.8 लाई 1.67 ले डिभाइड गर्यो भने कति आउँछ त भन्दा 5.86 आउँछ है। यो चाहिँ यहाँहरुले कन्फर्म गर्नुपर्छ। 5.86 भयो इन्टु यति गुणा बढी उठाउन सक्छ। पृथ्वीमा कति गुणा, 150 भन्छ। यो दुईटालाई गुणन गर्दाखेरि अब हेरौँ त यसको हामी डिजिटल सम निकाल्छौँ। यसको डिजिटल सम निकाल्दाखेरि कति आउँछ, 5 हो, 8 5 13, 3 के 4 हो, 4 6 4 10 1 भयो। यतापट्टि 1 इन्टु यता 5 1 6 भयो। कसको डिजिटल सम 6 छ त चेक गरौँ त। जस्तै यसको डिजिटल सम कति छ, 8 2 10 1 गयो 1 र 1 1 र 2 गर्दा 3 3 3 6। यो कति भयो, यो 6 हो। यसको डिजिटल सम 8 16 हैन, 16 छ कि 7 हो, 7 2 9 10 11 12 भनिसकेपछि एकचोटि है त यहाँनिर अलिकति थोरै एकचोटि मैले फेरि गरेँ। के हो त भन्दा 9.8 डिभाइड बाई 1.67 गर्दाखेरि आउँछ हाम्रो जम्मा कति त 5.86 हैन। 5.86 लाई हामीले 150 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ, यसलाई यसो गरौँ त। डिजिटल सम भन्दा यसलाई यसरी जाउँ ल। यसरी गयो भने यो 0 0 क्यान्सल हो ल। 586 हैन, 586 इन्टु 15 डिभाइड बाई 10 गर्नुस् त। ट्याक्कै यो चाहिँ 880.23 आउनुपर्छ है। यो 880.23 भने चाहिँ बी अप्सन बी इज द यसो राइट एन्सर हुन्छ। त्यसो क्वेसन नम्बर 45 जाउँ। तलका मध्ये कुन चाहिँ शक्तिको स्रोत होइन भनेको छ। यो त अणु मोलिकुल चाहिँ यो शक्तिको स्रोत होइन। 46 मा के छ, तोरीको गर्भधारण पछिको अवस्थालाई के भनिन्छ। अब यसलाई धेरै टाइम लगाउनु पर्दैन, यो के हो, जाइगोट भइहाल्यो हैन। 47 मा जाउँ। तलका मध्ये कुन चाहिँ पारिस्थितिक पद्धति अन्तर्गत पर्दैन भनेको छ। पारिस्थितिक पद्धतिमा पर्ने भनेको के हो त, उत्पादक उपभोक्ता र विच्छेदक तिनटै पर्छ हैन। प्रोड्युसर भनेको उत्पादक भयो, डिकम्पोजर भनेको विच्छेदक, कन्ज्युमर भनेको के हो त उपभोक्ता भयो, सेलर पर्दैन। 48 मा जाउँ। प्रकृतिमा रहेका कार्बन जैविक तत्त्वहरू र अजैविक तत्त्वहरू बीच निरन्तर साटफेर भइरहने। कार्बन भन्ने बित्तिकै के भयो त, कार्बन चक्र आयो। नाइट्रोजन भने नाइट्रोजन चक्र आउँथ्यो, अक्सिजन भने अक्सिजन चक्र आउँथ्यो। त्यसकारण यो कार्बन चक्र। 49 तलका मध्ये कुन चाहिँ द्वितीय उपभोक्ताको उदाहरण हो भनेको छ। द्वितीय उपभोक्ता भनेको कस्तोलाई भन्छ ल भन्नु त। द्वितीय उपभोक्ता भनेको प्रथम उपभोक्तामा निर्भर रहने भनेको। प्रथम उपभोक्ता चाहिँ उत्पादकमा निर्भर रहने हो भने यहाँ भ्यागुतो अथवा बिरालो पर्ने है। गाई के हो, प्रथम उपभोक्ता हो। बाघ सिंह तृतीय उपभोक्ता हो भने द्वितीय उपभोक्ता। यो भ्यागुतोले के खान्छ, भ्यागुतोले किरा फट्याङ्ग्रा खान्छ। बिरालोले के खान्छ, मुसा खान्छ। अनि त्यो किरा फट्याङ्ग्रा केमा निर्भर गर्छ भने उत्पादकमा निर्भर गर्छ। बिरालो के
अनि मुसा केमा मुसा पनि प्रोड्युसरमा निर्भर हुने हो। त्यसकारण द्वितीय उपभोक्ता चाहिँ भ्यागुजो र बिरालो हो यहाँ दिएको अप्सन मध्ये। र 50 नम्बरमा व्हाट इज द फुल फर्म अफ याहू भनेको छ। यसको फुल फर्म के हुन्छ भन्दा yet another हायरार्कली अर्गनाइज ओराकल भन्ने हुन्छ। र यसरी मैले 50 वटा क्वेसनको बारेमा यहाँहरूलाई जानकारी दिएँ र यहाँहरूको कतिवटा मिल्यो या मिलेन यसमा यहाँहरूले पक्कै पनि तल कमेन्ट गर्नुहोला। र आजको यो मैले जुन फिडब्याकको रूपमा यहाँहरूलाई पसेको छु कस्तो लाग्यो पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट अथवा आजको यस प्रस्तुतिबाट म नवराज पोखरेल बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।